Now let's go to your overview paragraph. So what I can clearly say here is, what are those points? Here we go. अब सबभन्दा हाईएस्ट कसको छ अनि लोएस्ट कसको छ त्यसमा जानु ल। यसमा हाईएस्ट कुन छ? यो छ। अनि ओके, हाईएस्ट, दिस इज द हाईएस्ट। लोएस्ट कुन छ? यो छ। यसमा सबै उस्तै उस्तै छ, यो अलिकति हाईएस्ट छ त्यति मात्र हो। यो बडी प्याराग्राफमा लेख्दा हुन्छ। यसमा पनि उस्तै उस्तै छ, स्लाइटली यो हाईएस्ट छ, यो पनि बडी प्याराग्राफमा लेख्दा हुन्छ। अब यसमा के लेख्ने भन्दाखेरि एउटा मेन पोइन्ट के छ भन्दाखेरि सबै कन्ट्रीले चाहिँ यो फुड, ड्रिङ्क र टोब्याकोमा चाहिँ एकदमै बढी खर्च गरेछ एज कम्पेयर टु अदर एक्सपेन्डिचर है। एउटा पोइन्ट त्यो भयो। अनि लोएस्ट एक्सपेन्डिचर चाहिँ केमा गरेछ भन्दाखेरि लिजर एन्ड एजुकेसन्स। स्पेनले पनि लिजर एन्ड एजुकेसन, अनि इटालीले पनि लिजर एन्ड एजुकेसन, आयरल्यान्डले पनि लिजर एन्ड एजुकेसन्स, स्विडेनले पनि लिजर एन्ड एजुकेसन, टर्कीले पनि लिजर। लोएस्ट चाहिँ के छ त? लिजर एन्ड एजुकेसनमा। हाइएस्ट फुड, ड्रिङ्क्स, टोब्याकोमा, लोएस्ट लिजर एन्ड एजुकेसनमा। अनि अर्को पोइन्ट के हुनसक्छ? अब 28% आयरल्यान्डले यसमा गरेछ, 6% भएपछि 28 34 भयो, 36 भयो। बाँकी अदर पर्सेन्टेज चाहिँ अरू अरू क्याटेगोरीमा खर्च गराएर रहेछ होइन। अनि अरू के पोइन्ट हुनसक्छ भन्दाखेरि त्यही लेख्दा हुन्छ ल। हाइएस्ट इन फुड, ड्रिङ्क्स एन्ड टोब्याको सबै कन्ट्रीले, अनि लोएस्ट इन लिजर एन्ड एजुकेसन। अब let's start the answer. यसैमा लेख्नु ल। Overall, all countries spend the most of their expenditure in the category of food, drinks, and tobacco. The least amount of expenditure was on leisure and education. Similarly, or furthermore, अब यहाँ हेर्नु त टर्कीले सबभन्दा बढी स्पेन्ड गरेको छ यो क्याटेगोरीमा। टर्की इज द लार्जेस्ट is the country with the largest
proportions of expense with the largest proportion of expense. ल सबभन्दा बढी खर्च गर्ने भनेको टर्की छ यहाँ भरि हेर्नुस् यो तीनटा पोइन्ट तपाईले ओभरभ्यू प्याराग्राफमा लेख्न सक्नुहुन्छ तपाईको म हेर्छु है त तपाईले के लेख्नु भएको छ Consumer spending most of items in food, beverage and tobacco, but in other hand, consumer less spent items in clothing and education. Consumer spend most of them. Consumer spending most of them in food, beverage and tobacco. Consumer spending consumer spending most of them in food, beverage and tobacco. एकदम ठीक छ ल फूड बेभरेज एन्ड टोबैको लेखेको ठीक छ तर most all countries spend most on all countries spend most on त्यहाँ छुट्यो है all countries spend most on food, beverage and tobacco. एकदम ठीक छ but on the other hand consumer less spend items in clothing and education. Consumer less spend item हैन spend less item spend यो past को कुरा हो हैन spend 2002 भनेको छ नि त past को कुरा हो spend less items less amount items हैन कि less amount spend less amount in clothing and education. अब in given table अब यहाँ तपाईले लाइन छोड्नु भएको छैन अब बडी प्याराग्राफमा यहाँ अब लाइन छोड्नु पर्ने हुन्छ एक लाइन छोड्नु पर्ने हुन्छ प्याराग्राफ सकेपछि अनि तपाईको बडी प्याराग्राफको बिगिनिङ वर्ड यहाँबाट सुरु गर्नुपर्ने हुन्छ in given table in the given table European countries in the consumer spent in the given table European countries हैन त यो 5 European countries भन्नु पर्यो कि हैन the 5 European countries भन्नु पर्यो people spend more items in meal and drink tobacco अनि Ireland consumer spend यसरी भन्नु मिल्दैन यहाँ स्पेन्ड हैन स्पेन्ड भन्नुपर्छ पास्ट टेन्स भएको हुनाले people in Ireland भने हुन्छ people in Ireland spend 28.91% in food and other drinks. ठीक छ एकदम ठीक छ बडी प्याराग्राफमा पर्सेन्टेजहरु लेख्दा हुन्छ है बट क्लोथिङ फुटवेयर स्पेन्ड कहाँ हुन्छ but they spend 6.43% in clothing and footwear भनेर लेख्नु पर्यो and main thing Ireland consumer spend यो के भनेको and main यो के हो यो यहाँ यस्तो लेख्न पाइदैन अर्को सेन्टेन्स फुल स्टप गरेर अर्को सेन्टेन्स लेख्नु पर्छ spend 2.21% in education Ireland consumer spend यो पनि spend हुन्छ in education Italy spend 16.36% in food drinks and tobacco but यो के हो मैले बुझिन है consumer spend but
They spent, they भन्दा हुन्छ. They spent, past tense, 9% in clothing and other materials, but 3.2% consumer spent items in leisure. Leisure यो पनि मिलेको छैन. ह्यान्डराइटिङ पनि क्लियर छैन नि त. यसरी तपाईँले जाँचमा लेख्नु भने त तपाईँले कसरी मार्क्स पाउनुहुन्छ. Consumer spends items in meals and other items, 6.5, 51% in clothing and footwear, in consumer spent items in education. The list भनेको स्पेलिङ के हो, LEAST, list. यो लिस्ट हुँदैन है. The list one is Turkey consumer spend in meal. यो अलि मिलेको छैन. 6.2 are Turkey consumer spent items in clothing and footwear, but Turkey consumer spent higher items in education in comparisons, as compared to, or in comparisons to other European countries in 2002. 2002 या लास्टमा किन लेख्नु पर्यो. यो सबै 2002 कै बारेमा हो भनेर तपाईँले फर्स्ट इन्ट्रोडक्सन सेन्टेन्स पनि लेख्नु भएको छ नि. यसरी एकदम राम्रोसँग लेख्नु पर्यो. धेरै मिस्टेक भयो. एकदम अर्गनाइज गरेर, वेल अर्गनाइज गरेर एकचोटि फेरि गर्नु पर्यो राजेनजी.